वर्ग सबैलाई र आज विशेष दार्जिलिङ ब्रान्च को प्रवक्ता को हिसाबमा एक दुईवटा कुरा तपाईहरुको अगाडि राख्न गइरहेछु। त्यो के भने 27 जुलाई जुन शहीद दिवस वर्षिनी रूपमा हामीले पालन गर्दै आएको छौं र यसपाली पनि हामीले 86 साल देखि यता जति शहीद भए 86 को शहीदहरुको शहीद वेदीहरु स्मारकहरु जीर्ण अवस्थामा पुगिसकेको थियो र हाम्रो गोर्खा राष्ट्रिय युवा एकाई को तत्वधानमा विभिन्न जग्गामा हाम्रो 13 वटा समष्टिमा गएर त्यो जीर्ण अवस्थामा भएको शहीद वेदीहरुलाई रिपेयरिङ गर्ने अथवा जहाँ भत्किसकेको थियो त्यहाँ नयाँ प्रकारले बनाउने कामहरु भएको थियो। तर अब डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले यो लकडाउन बढाएर लकडाउनको अवधि नै यो 27 जुलाई पढ्यो र एउटा रेस्पोन्सिबल पार्टीको हैसियतले हामी एडमिनिस्ट्रेसनले गरेको यो लकडाउनलाई पालन गर्छौँ, पूर्ण रूपमा पालन गर्छौँ र यो जुन शहीद दिवस छ शहीद दिवस चाहिँ हामीले डेफर गरेर लगेको छौँ, क्यान्सल गरेको होइन, हामीले डेफर गरेर लगेको छौँ। र शहीद दिवसको दिन यसलाई पार्टीको रूपमा नहेरौँ, पहाडमा हरेक जनता चाहे जुनसुकै पार्टीको होस् चाहे जुनसुकै सङ्गठनको होस् गोर्खाल्यान्ड चाहिँदैन मलाई भन्ने कोही पनि छैन। जुनसुकै पार्टी गरोस् जेसुकै गरोस् उसको मनभित्र गोर्खाल्यान्ड छ र यो 86 सालदेखि आजसम्म जतिजना निस्वार्थ रूपमा माटोको निम्ति शहीद भए उनीहरूलाई सम्झना गर्ने दिन हो र यसलाई पार्टीगत कार्यक्रमको रूपमा नहेरेर हामीले गो दाजुभाइले ती शहीदहरूको सम्झना गर्नुपर्छ र उहाँहरूले देखेको सपना उहाँहरूले जुन सपनाको निम्ति आफ्नो प्राण गुमाउनु भयो त्यो निश्चय नै पुरा होस् भनेर हामी दार्जिलिङ ब्रान्चको तर्फबाट तपाईहरुले त्यस राति चाहिँ तपाईहरुको घरमा जसले दियो बाल्नुहुन्छ दियो बाल्दिनुहोस्, जसले छिमी बाल्नुहुन्छ छिमी बाल्दिनुहोस्, जसले क्यान्डल बाल्नुहुन्छ क्यान्डल बालेर भए पनि शहीदको नाममा उनीहरुको परिवारको सुस्वास्थ्य शुभ स्वास्थ्यको निम्ति प्रार्थना गरिदिनुहोस् भनी हामी हजुरहरूलाई नम्र निवेदन गर्दछौँ। यसलाई पार्टीगत रूपमा नहेर्नुहोस्, एउटा गोर्खाल्यान्ड प्रेमी दाजुभाइहरूले हामीले उहाँहरूले त्यो सर्वोच्च त्याग दिनुभयो माटोको निम्ति, हामीले त्यसको निम्ति त उहाँहरूलाई केही पनि त्यस्तो दिनु सक्दैनौँ, त्यसको सट्टामा हामीले दिनु सक्ने केही पनि छैन र उहाँहरूको सम्झनामा चाहिँ उहाँहरूको आत्मशान्ति र उहाँहरूले देखेको सपना चाँडोभन्दा चाँडो पुरा होस् भन्ने हेतुले आफ्नो आफ्नो इष्ट देवता अगाडि तपाईँहरूले दियो छिमी र मोमबत्ती बालेर प्रार्थना गरिदिनु भने हामी विनम्र निवेदन टक्राउँदछौँ। धन्यवाद।